सुविधा वृद्धिमा लाजै पचाए सांसदले। नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद। अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै आजको सन्दर्भ। इन्टेलिजेन्टको यो यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको पनि विषय उठान रहेको छ नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद। पक्कै पनि पछिल्लो पटक मुलुकको मूल राजनीतिभन्दा पर पुगेर व्यवस्थापिका संसदका सांसदहरूले एउटा छुट्टै र आफू अनुकूल र अन्तर्राष्ट्रिय नियम विपरीत एउटा निर्णय गर्न पुगेका छन्। अहिले कार्यवाहक अथवा अहिलेका सांसदले अहिले नै लागू हुने गरी आफूको तलब वृद्धि गरेका छन्, पेन्सन र त्यसै गरी भत्ता वृद्धि गरेका छन्। संविधान संशोधन र अख्तियार दुरुपयोग लोकमान सिंह कार्कीका मुद्दालाई थाँती राखेर व्यवस्थापिका संसदमा रहेका सांसदहरूले आफ्नो सेवा सुविधा वृद्धि गरेपछि उनीहरूको अहिले चारैतर्फ आलोचना भएको छ। पक्कै पनि यो समय भनेको सांसदहरूले यो निर्णय गर्ने समय होइन भन्दा भन्दै पनि उनीहरूले फास्ट ट्र्याकमा आफ्नो सेवा सुविधा वृद्धि गरेपछि सांसदहरूले के काम गरेका हुन् भनेर सबैतिर आलोचनाको विषय बनेको छ। पक्कै पनि मुलुकको मूल राजनीति भनेको यतिखेर अथवा मुलुकको मूल समस्या भनेको संविधान कार्यान्वयनको विषय हो। त्यसपछि गएर व्यवस्थापिका संसदमा अर्को एउटा महत्त्वपूर्ण बिजनेस छ, त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्तावको सन्दर्भमाथि छलफल हो। तर छलफलमा सहभागी नहुने र यो मुद्दालाई निकै सुस्त गतिमा गइरहेको अवस्थामा उनीहरूले यो फास्ट्यागमा आफ्नो सेवा सुविधा भने वृद्धि गरेका छन् र उनीहरूको झन्डै लाख रुपियाँ पुग्ने गरेको छ। 1 गुणा पनि होइन, 2 गुणा होइन, 5 गुणाले वृद्धि गरेर सांसदले राज्यको ब्रह्मलुट गरेका छन्। राज्यको ढुकुटीमा उनीहरूले हस्तक्षेप गरेका छन्। त्यसकारण यो न्यायोचित छैन भनेर आम नागरिकहरू गुनासो र आक्रोश पोखिरहेका छन्। यिनै सन्दर्भमा आज हामी विशेष रूपमा छलफल र बहस गर्ने प्रयासमा रहेका छौँ र यसको लागि हामी केही छलफल गर्नेछौँ। यसको भित्री अन्तर्कुनाभित्र रहेर हामी यसको वास्तविकता र यो आवश्यकता र औचित्यमाथि पनि सवाल जवाफ गर्नेछौँ र यिनै सन्दर्भमा कुराकानी गर्न यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता माधव तिवारी। माधवजी, अहिले यो पुनः सरकारले अहिले आफ्नो जुन किसिमको काम गर्नुपर्ने थियो अथवा व्यवस्थापिकाले आफ्ना महत्त्वपूर्ण विषयहरू थिए त्यसलाई ओझेलमा राखेर आफू अनुकूलको एउटा निर्णय गरेको छ। व्यवस्थापिका सांसदहरूले आफ्नो सेवा सुविधा अत्यन्तै लाजमर्दो ढङ्गले वृद्धि गरेका छन्। तपाईँ लामो समयदेखि यो व्यवस्थापिका संसदबारे जानकार राख्दै आउनु भएको छ। यो निर्णय यतिखेर कतिको आवश्यक तपाईँ देख्नुहुन्छ? सुनिलजी, अहिले यो अस्ति आइतबारको दिन चाहिँ व्यवस्थापिका संसदको बैठकबाट एउटा चाहिँ व्यवस्थापिका संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी जुन खालको विधेयक पारित गरिएको छ त्यो विधेयक पारित गरिएको विषयमा त्यति धेरै आपत्ति जनाउने कुराहरू नदेखिएला। त्यसको धेरै पाटोबाट विश्लेषण गर्न सकिन्छ। तर जुन विधेयक चाहिँ मङ्सिर चाहिँ 4-5 गते चाहिँ तपाईँको चाहिँ 5 गते व्यवस्थापिका संसदबाट चाहिँ पारित गरियो, तर गत साउनदेखि नै उहाँहरूले आफ्नो तलब सुविधादेखि भत्ता सुविधासम्म चाहिँ वृद्धि गराउने गरेर जुन खालको निर्णय त्यो विधेयकबाट चाहिँ पारित भएको छ यो एकदमै आपत्तिजनक छ। यसले देशमा नीतिगत भ्रष्टाचार संस्थागत भएको त छ नै, व्यवस्थापिका संसद नीतिगत भ्रष्टाचारमा चुर्लुम्म डुबेको देखिएको छ। जबसम्म कार्तिकसम्मको तलब सांसदहरूले खाइसकेका छन् कि अब फेरि उनीहरूले साउनदेखिकै बढेको तलब पाउने गरी त्यो विधेयकले व्यवस्था गरेको छ। यस्तो कुनै पनि मुलुकमा यस्तो खालको अराजकता, यस्तो खालको भ्रष्टाचार हुने गरी कुनै पनि कदम चालिँदैन र यो यस्तो समयमा निर्णय भएको छ। देशमा एउटा मात्रै जुन भ्रष्टाचार विरुद्ध काम गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसलाई चौतर्फी रूपमा आक्रमण गरेर कमजोर बनाएर यो समयमा चाहिँ आएर चाहिँ व्यवस्थापिका संसदबाट 5 महिना अगाडिको तलब खाने गरी चाहिँ सांसदहरूले चाहिँ जुन खालले एउटा विधेयक अनुमोदन गराएका छन् यो बिल्कुलै अस्वाभाविक छ। यो चाहिँ अमिल्दो कुरा छ। पक्कै पनि माधवजी, यो अन्तर्राष्ट्रिय नियम पनि अलिक फरक छ, किनकि अहिलेको व्यवस्थापिका संसदले आगामी व्यवस्थापिका संसद लागि उसको सेवा सुविधा वृद्धिको लागि निर्णय र विधेयक पारित गर्न सक्छ। तर
एउटा अचम्म के भएको छ भने अहिले बहालवाला सांसदहरूले अहिले आफ्नो अनुकूलको निर्णय गरेका छन्, त्यस पनि फास्ट ट्र्याकमा गरेका छन् र यो विधेयक यसरी पास गराइएको छ कि रातारात पास गराइएको छ, रातारात छलफल भएको छ। त्यसकारण अहिले मुलुकको मूल समस्या भनेको जनजीविकाका सवाल त छन्, पुनर्निर्माणको सवाल पनि छ। अहिले भूकम्प पछाडि अहिले जाडो सुरु भएको छ, त्यसमा पनि सरकारले चासो दिएको छैन। त्यो सँगसँगै अख्तियार प्रमुखको महाअभियोगको प्रस्तावको छानबिन छ र त्यो सँगसँगै अहिले महत्त्वपूर्ण विषय भनेको संविधान संशोधन विषय छ। ती सबै विषयलाई थाँती राखेर यो विधेयक पारित गर्नुको तपाईँ अर्थ के देख्नुहुन्छ? सांसदहरूको यो प्रवृत्ति र आचरणलाई हामीले कुन रूपमा मूल्याङ्कन गर्न सक्छौँ, कुन हदसम्म? सुनिलजी, पक्कै पनि यो देशमा भ्रष्टाचार विरुद्धको जुन खालको एउटा माहौल थियो, बिस्तारै त्यो माहौल कमजोर हुँदै, त्यो माहौल स्खलित हुँदै सरकारी तौरबाट भ्रष्टाचार विरुद्धका त्यस्ता खालका अभियान नभए नि गैर सरकारी क्षेत्रबाट केही खालका थिए, जनजागरणका कामहरूका कुराहरू थिए, तर ती संस्थाहरू पनि आफै भ्रष्टाचारमा डुब्दै गए र सरकारी र गैर सरकारी दुवै पक्षको भ्रष्टाचार विरुद्धको अभियानहरू कमजोर बन्दै गइरहेको बेलामा देशको एउटा मात्रै भ्रष्टाचार विरुद्ध काम गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पेटी करप्सन जुन चाहिँ घुस रकम लगायतका कुराहरूको जुन थियो त्यसमा मात्रै कारबाही गर्दै गइराखेको थियो। पोलिसी करप्सनमा अख्तियारले एट्याक गर्ने खालको तयारी जुन गरिराखेको थियो, त्यही क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई महाभियोग प्रस्ताव संसदमा दर्ता गरेर लिङ्गरिङ गरेर तपाईँको बढीमा चाहिँ 35-40 दिनमा चाहिँ सकिने प्रक्रियालाई चाहिँ महिनौँ लगाएर चाहिँ देशमा नीतिगत भ्रष्टाचार संस्थागत गर्न हाम्रा देशका राजनीतिक दलका नेताहरू लागि परेका छन्। यो सिङ्गो संसद लागि परेको छ। यो सम्पूर्ण नेपालीको लागि लज्जाको विषय हो। देशको अहिलेको आवश्यकता भनेको संविधान निर्माण र पुनर्निर्माणको कुरा थियो। सरकारको त्यतातिरको फिटिकै ध्यान गएको छैन। पुनर्निर्माणका कति कामहरू छन् जुन कि भूकम्प पीडितलाई दिने भनेर भनिएको दोस्रो किस्ताको लागि एउटा नीतिगत निर्णय मन्त्री परिषदबाट गर्नुपर्ने, त्यो अल्झाएर राखिएको छ। पुनर्निर्माणका चाहिँ बैठकहरू धेरै बस्नुपर्ने, त्यो बैठक बस्नेतर्फ सरकारको कुनै ध्यानै छैन। संविधान संशोधनका लागि गर्नुपर्ने आवश्यक प्रक्रियाका तर्फ ध्यानै छैन। तर यो चाहिँ फास्ट ट्र्याकबाट, द्रुत मार्गबाट थोरै मात्रै छलफल गराएर संसदबाट पारित गराएको छ, जुन यो अपराधिक मनोवृत्तिका केही व्यक्तिहरूको चाहिँ चलखेलका कारण सम्पूर्ण सांसदहरू चाहिँ यसमा मुछिएका छन् कि सबैजनाले आफ्नो हिसाबले स्पष्टीकरण दिनुपर्छ कि एउटा नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले आफूले एउटा सुरुवात चाहिँ गर्नु भएको छ कि बढेको तलब म चाहिँ समाज कल्याणमा लगाउँछु भनेको भूकम्प पीडितको कोषमा जम्मा गर्छु भन्नुभएको छ कि त्यति मात्रै होइन, सांसदहरूले हामीले अपेक्षा गर्ने भनेको त यो पोलिसी करप्सन जुन भएको छ त्यसबाट हात झिक्नु पर्यो। उहाँहरूले नीतिगत भ्रष्टाचारमा उहाँहरूको संलग्नता हुनु भनेको यो सबभन्दा दुर्भाग्यपूर्ण कुरा छ कि देशको संसद, सार्वभौम संसद चाहिँ भ्रष्टाचारमा डुब्दाखेरि अब कुन निकायबाट आश गर्ने भ्रष्टाचार न्यूनीकरणको, नियन्त्रणको आश गर्ने ठाउँ नै रहेन कि सांसदहरू नै यसरी मुछिसकेपछि। अर्को पक्ष फेरि अर्को कोणबाट पनि यहाँ विश्लेषण भइरहेको छ। सांसद 601 मध्येको उनीहरूको आय स्रोत र उनीहरूको स्तर कुन लेभलसम्म छ अथवा उनीहरूको जीवनशैली कस्तो छ भन्ने बारेमा पनि यतिखेर सांसदहरूले गुनासो गरिरहेका छन्। तपाईँहरूले एकतर्फी रूपमा मात्रै हाम्रो यो तलब वृद्धि अथवा सेवा सुविधा वृद्धिमा तपाईँले आलोचना गरिरहनु भएको छ। तपाईँले सबैलाई 601 लाई एकै ठाउँमा 16 डोलोमा राखेर तपाईँले विश्लेषण नगरिदिनुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभएको छ। किनकि एकजना सांसद, एउटा रुकुमबाट प्रतिनिधित्व गर्ने सांसदले उसलाई चाहिँ उसको कार्यकर्तादेखि लिएर परिवार पालनदेखि लिएर अन्य व्यवस्था गर्न निकै सकस हुने र त्यसै गरी तपाईँले सम्पन्न सांसद र म जस्ता सांसदलाई पनि तपाईँले एउटै भाँडामा राखेर मूल्याङ्कन नगरिदिनुहोस् भनेर पनि उहाँले आग्रह गर्नुभएको छ। यो कोणबाट हेर्दा चाहिँ यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? बिल्कुल गलत हो सुनिलजी। यो विषय, यो जसले कुरा उठाए, जुन सांसदहरूले कुरा उठाएका छन्, यो बिल्कुल गलत हो कि उहाँहरू संसद जनप्रतिनिधि बन्नको लागि योग्य जसरी हुनुभएको छ त्यही आधारमा मात्रै उहाँहरूको त्यो तलब निर्धारण हुने हो कि बझाङको सांसदको लागि छुट्टै, नुवाकोटको सांसदको लागि छुट्टै, सिन्धुपाल्चोकको सांसदको लागि छुट्टै र हुम्लाको सांसदको लागि छुट्टै तलब भन्ने त्यो चाहिँ नहुन सक्छ। भत्ताको हिसाबमा विशेष त्यो पनि रहन सक्छ। तर जसरी 601 लाई 16 डोलो हेरियो भन्ने छ त्यो हेर्नु आवश्यक छ। विगतमा हामीले हेऱ्यौँ शिक्षा ऐन चाहिँ तपाईँको चाहिँ 7-8 वर्षपछि चाहिँ त्यो जुन लिङ्गरिङ भएर संसदबाट पारित भयो, शिक्षा ऐन पारित भइसकेपछि बल्ल चाहिँ सांसदहरूले विरोध गरे कि जो मान्छेहरूले संसदमा बसेर निदाएर ताली पिटेका थिए, जो सांसदहरूले शिक्षा ऐन पारित भइसकेपछि यो ऐनमा कसरी यो प्रावधान गयो कि हामीले त्यहीँबाट देख्न सक्छौँ कि सांसदहरू कतिको सक्रिय छन् संसदको गतिविधिमा।
कि उहाँहरू फिटिकै गतिविधिमा सक्रिय हुनुहुन्न र संसदको यो जुन सुविधा सम्बन्धी प्रस्ताव जुन पारित भएको छ यसमा चाहिँ झन् गलत काम के गरिएको छ भन्दा 200 रुपियाँ भत्ता जुन दिएको थियो बैठक भत्ता बापतको त्यो 5 गुणा वृद्धि गरेर 1000 रुपियाँ पुर्याएको छ कि धेरै सांसदहरू आफ्नो कुरा राख्ने र अर्काको कुरा नसुन्ने भागिहाल्ने जनताका जस्तो सुकै पिरमर्काका कुराहरू आए पनि त्यसमा छलफल गर्ने त्यसमा बहसमा भाग लिने आफ्ना कुराहरू अझ बढी राख्ने यस्तो खालको उहाँहरूको कन्सर्न केही पनि देखिँदैन कि हाजिर गर्ने गइहाल्ने भनेको उहाँहरूको भत्ता लिने मात्रै केही कमाउँ केही आम्दानी गरौँ भन्ने मात्रै मनोवृत्ति देखिन्छ। एउटा यसमा के जोड्न सकिन्छ भने तपाईँको सांसद विकास कोषका नाममा चाहिँ जुन गएको पैसाहरू छ यी सबैमा कमिसन लिएर खाइराखेका छन् सांसदहरूले। यो कुरा चाहिँ हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने त देख्न सक्छौँ उहाँहरूले योजना छनौट गरेर कसलाई दिनुभएको छ कसरी दिनुभएको छ भन्ने कुराहरूको सामान्य स्याम्पलिङ गरेर हेर्ने हो भने मात्रै पनि धेरै सांसदहरू कमिसनको चक्करमा ती पैसाहरू पनि वितरण गरेर आफै खाइराखेका छन्। अनि फेरि हामीलाई पुगेन यो चाहिँ नाटक मात्रै हो कि उहाँहरूले संसद विकास कोषका नाउँमा पनि पैसा धेरै बढाउनु भएको छ, निर्वाचन क्षेत्र विकासका नाउँमा पनि थुप्रो पैसा लिनु भएको छ कि एकचोटि भएको संसदले सधैँभरि त्यही पैसालाई प्रयोग गरेर आफ्नो पदको दुरुपयोग गरेर चाहिँ सधैँभरि सांसद हुनुपर्छ भन्ने होइन। जनताको काम गर्ने जनप्रतिनिधि लोकप्रिय मान्छेहरू जो जनताका लागि काम गर्न योग्य छन् ती मान्छेहरू आउनुपर्छ र अहिलेको संसदले दीर्घकालीन रूपमा असर गर्ने गरी यो भ्रष्टाचार विरुद्ध काम गर्ने खालको अभियान कमजोर हुने गरी सबैको मनोबल कमजोर गराउने गरी जुन खालको निर्णय गरेको छ बिल्कुल यो चाहिँ अक्षम्य अपराध गरेको छ। पक्कै पनि राजनीति भनेको पेसा होइन सेवा हो र सांसदहरूले पनि त्यही रूपमा त्यो ध्येयले आफूलाई परीक्षामा उतार्नुपर्छ किनकि सेवाको जुन उद्देश्य भनेको चाहिँ कमाउ हुँदैन त्यो चाहिँ पक्कै दिने हुन्छ र कसैको सेवा गर्ने नै हुन्छ। यही बिचमा यो विधेयक पारित भइसकेपछि विधेयकमाथिको छलफलमा राष्ट्रिय जनमोर्चाकी सांसद मिना पुनले मात्रै सुविधा बढाउनु हुँदैन यो अवस्थामा भनेर धारणा राख्नु भएको छ र त्यसपछि यो विधेयक पारित भइसके पछाडि नेपाली कङ्ग्रेसका नेता धनबहादुर गुरुङले मात्रै यो वृद्धि भएको तलब सेवा सुविधा चाहिँ म जनताको नाममा दिन्छु भनेर भन्नुभएको छ। अरूको यो 601 मध्ये जति हुनुहुन्छ अहिले व्यवस्थापिका सांसदमा केही हुनुहुन्न तर त्यो हेर्दाखेरि चाहिँ सबैको उद्देश्य चाहिँ एउटै देखिन्छ किनकि आफू अनुकूल व्यक्ति स्वार्थ र यो पार्टी स्वार्थभन्दा माथि चाहिँ हाम्रा दलका नेताहरू सांसदहरू उठ्न नसकेको अवस्था रहेछ होइन यो समग्रमा बुझ्दाखेरि चाहिँ हो। उहाँहरू सबै व्यक्तिगत चिन्तनबाट ग्रस्त हुनुहुन्छ। उहाँहरूले जे काम गरेर जे गर्छु भनेर कमिटमेन्ट लिएर जनताका बीचबाट आउनुभएको छ जुन प्रतिबद्धता जाहेर गरेर आउनुभएको छ त्यो प्रतिबद्धताबाट हाम्रा जनप्रतिनिधिहरू विचलित भएका छन् यतिखेर र तपाईँले अघि नै एउटा सन्दर्भ उठाउनु भएको थियो जनप्रतिनिधिहरूको जुन कुरा जो डाइरेक्ट इलेक्टेड भएर आएका मान्छे प्रत्यक्ष निर्वाचितहरू छन् तिनीहरूका हकमा केही खर्च अभाव होला जो समानुपातिकबाट आएका छन्। अहिलेको हाम्रो संसदको सङ्ख्या हेर्ने हो भनेदेखि समानुपातिकबाट आएका चाहिँ सदस्यहरूको सङ्ख्या बढी छ। यो अवस्थामा गर्नु सर्वथा गलत थियो, अन्तर्राष्ट्रिय मान्यताभन्दा पनि विपरीत गरेर गरिएको छ र यो संसदले गरेको जुन विधेयक यो कम्तीमा अर्को कार्यकालमा लागू हुने गरी यसको निर्णय हुनुपर्थ्यो र नभए पनि केही महिना पछि हुने गरी गर्नुपर्थ्यो तर यस अगाडि नै खाइसकेको तलबमा समेत थप गरेर खाने गरी मङ्सिरमा गरेको निर्णय गएको साउनदेखि नै लागू गर्ने गरी जुन खालको निर्णय भएको छ यो भयङ्कर आपत्तिजनक कुरा छ र भ्रष्टाचार विरुद्धको एउटा जुन खालको अभियान छ त्यसलाई कमजोर बनाएको छ यसले र वर्षेनी हाम्रो मुलुकमा भ्रष्टाचार जुन बढ्दै गएको चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जुन रिपोर्टले देखाइराखेको छ त्यो यो भन्दा भयङ्कर रूपमा डरलाग्दो रूपमा त्यस्तो रिपोर्ट आउने अब झन् अवस्था देखिन्छ र अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले उपस्थित जनाउँदाखेरि पनि यो चाहिँ बढी भ्रष्टाचार हुने मुलुकका नागरिकहरू हुनु भनेर ह्युमिलेट हुने अवस्था आउन सक्छ भन्नेतर्फ सचेत हुनु आवश्यक छ। पक्कै पनि मावजी यो हाम्रो प्रयास पनि यही नै हो किनकि नीतिगत रूपमा राजनीतिक भ्रष्टाचारले मौलाउने मौका नपाओस्। हवस् त जानकारीलाई धन्यवाद। धन्यवाद सुनिलजी। उहाँ हाम्रा सहकर्मी माधव तिवारी र यो नीतिगत भ्रष्टाचार अथवा व्यवस्थापिका सांसदहरूले अथवा व्यवस्थापिका संसदले यो अहिले सेवा सुविधा आफू अनुकूलको सेवा सुविधा वृद्धिमा जुन विधेयक पारित गरे त्यसको बारेमा विभिन्न कोणबाट विश्लेषण आलोचना टिप्पणी भइरहेको छ। यिनी सन्दर्भमा आज हामी कुराकानी गरेछौँ। यो सन्दर्भ नियमित रहनेछ। तपाईँ माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। सन्दर्भमा एकैछिन विश्राम त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सुविधा वृद्धिमा लाजै पचाए सांसदले नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद
अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै आजको सन्दर्भ